हेर्नुहोस् यहाँनिर एकजना मान्छे सधैँ हो या पागल यो हाइटेन्सन लाइनको टुप्पामा गएर सुतिराखेको अवस्था छ। हेर्नुहोस् तपाईँले पनि हेर्दै हेर्न सक्नुहुन्छ, चलिराखेको अवस्था छ। यहाँ यो मान्छे कस्तो हो के हो, हाफ कटु लगाएको छ अनि त्यसपछि अनि जुत्ता लगाएको छ अनि त्यसपछि धर्के धर्के टी सर्ट लगाएको छ। मान्छे जिउँदैछ, करेन्ट लागेको छैन, यो कसरी चढ्यो भन्ने कुरा चाहिँ अहिलेसम्म पत्ता लगाउन सकिरहेको छैन। हेर्दै अचम्म लाग्छ, यस्तो रिस्क ठाउँमा कि त यो पागलै हुनुपर्छ, होइन भने कसरी चढ्यो भन्ने कुरा हो यो। तपाईँले हेर्न सक्नुहुन्छ, यही हो यो मान्छे चलिराखेको अवस्था छ। ल हेर्नुहोस् यहाँ यही मान्छे हो, हाइटेन्सन ताकि यो 11,000 भोल्टेजभन्दा बढी भोल्टेज भएको त्यो हाइटेन्सन लाइनको टावरमा बसिरहेको अवस्था छ। यो एक हिसाबले अचम्मै कुरा हो, यो कसरी चढ्यो भन्ने कुराहरू। यहाँ रेस्क्यु टोलीहरू पनि आइपुगेको थियो विद्युत प्राधिकरणबाट, तर विद्युत प्राधिकरणको कर्मचारीहरूले रेस्क्यु गर्न नसकिसकेपछि अहिलेसम्म सेना प्रहरी आइपुगिसकेको छ, तर सेना चाहिँ आइपुगिसकेको छैन। कसरी रेस्क्यु हुन्छ त्यो चाहिँ हेर्नै बाँकी छ। यो चाहिँ अहिले हाल यो यस्तो अवस्थामा रहेको चाहिँ पथलया स्थित यो पूर्व पश्चिम राजमार्ग अन्तर्गतको हाइटेन्सन लाइनमा हो। कुनै केही यहाँ मोबाइलको लाइटले पनि भेटिराखेको छैन, यहाँ हाम्रो क्यामेराको यो लेन्सले पनि भेटिराखेको छैन। अलि अग्लो ठाउँमा भएको हुनाले मान्छेको फेस चिन्न सकेको छैन, अँधेरो भइसकेको छ। ल हेर्नुहोस् लाग्छ यो मान्छे अचम्मैको मान्छे हुनुपर्छ, सुतिराखेको छ मजासँग गएर। हेर्नुहोस् मान्छे जिउँदैछ, मरेको भन्न मिल्दैन, करेन्ट पनि लागेको छैन, त्यहाँ गएर डरले एकदमै मात्रामा डरले बुझिरहेको अवस्था छ। डरै डरै एकदम डरोसँग समातेको छ। मैले फोटोमा अघि भर्खर फोटो खिचेर जुम गरेर हेरेको थिएँ, हातले मजासँग समातेको छ। हेर्नुहोस् बसिरहेको अवस्था छ। ल हेर्नुहोस् ल मात्रै पनि होइन, पुरा पागल भएको हाम हो, हाफ हाफ पाइन्छ, किनभने डराइरहेको थियो, पुरा समातिरहेको चढ्यो हामी होस् हुने मान्छे त त्यहाँ जान सक्दैन ठगनावासीले पोल ढाल्दै यहाँ पोलमा नटबल त छैन, सब नटबल त खोलेर पोलै ढाल्दै नट बल्टो खोल्दैछ, पोल ढलिगयो नि बल्टिङ हुँदैन, नट बल्टो त्यहाँ निकाल्थ्यो, नट निकाल्थ्यो कि जम्मै नट बल्टो नै राख्छ, नट बल्टोमा त नट खोल्दैछ ढलिहाल्छ नि, कहाँ बल्टिङ हुन्छ बल्टिङ ए सबै तल हल्का हुने अहिले यो कहाँ नट छ नि नट बल्टो नटको सबै कुछ देख्नु भएन चढ्नुमा त गाडी छ नि त एकाएकडाहरू किन के भयो दाइ के भयो? अब हामी जान्छौँ कहीँ ऊ हाम फालिदियो भने फेरि चरिहाल्छ, अर्कै के सोच्छ
त्यही भएर नचढेको छ त्यो ओर्लिन्छ क्या आफै ओर्लिन्छ होला के प्राधिकरणबाट है मान्छे त मर्दैन कि लडेर मर्छ कि त्यो सेन्सलेस मान्छे त के जानु गाई दिएर आउनु अब यो झार्छ एकछिन अब मान्छे आउँछ यहाँ अब मान्छे उठ झार्छ अब झारेको हेरौँ न राति उता त्यतिकै छोड्ने कुरो भएन नि त झारिहाल्छ कसले झार्नु झारलाई झारलाई त यतिकै छोड्ने कुरो भएन नि त आफ्नो ज्यान अहिले आर्मीलाई बोलाबे आर्मीले होइन लाइन काट्नु पऱ्यो पुलिसले भन्दा लाइन काट्नु लाइन काटेर छोड्नु लाइन काट्नु जुम गरेर हेर्न मिल्दैन सर जुम गर्नु मिल्दैन जुम गर्न मिल्छ यस्तो हेर्नु नि अनि अनुहारै हेर्न मिल्दैन अदर फेसबुक लाइभ गरौँ प्राधिकरणको मान्छे हो खोइ त डोरी नै बाँधेको छैन त सेफ्टी फर्स्ट होला नि त के आइडिया कस्तो गर्छु त प्रेसलाई पनि खबर गइसकेको कसले खबर गर्छ फाल्दिनु
जान खाने मान्छे त चल्दैन करन्ट लागेकै छैन करन्ट लाग्दैन साथी होला करन्ट लाग्दैन करन्ट त मान्छे टुप्पोमा पुगेर लागेन सर ए ओर्ली ए आइज है त भाइ आइज ए भाइ बिस्तार आउ ल आउ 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 बिस्तार है याली न भन ओइ माया गरे हो फल्को ए भाइले त माया गरे जान्छ ए भाइ बिस्तार झर झर आउ अब बेलुका भयो ल ल आऊ भाइ आऊ बिस्तारै आऊ त ल केही नि हुँदैन अर्ध चेतनाको पुरै सेन्सिस पनि होइन अब लडिन्छ मरिन्छ भन्ने नि भएको छ अब सक्दैन नि त्यो जिउले थाम्नै सक्दैन अलि बिहे फाप्ने धेरै बिहे नै यो मान्छे नि जस्तो छ कालो क्यामेराले क्याचै गर्दैन मधेर भयो अघि चढ्न लानुभएकोमा उहाँ दस तारिक दान तर्किएर अघिको दस तारिक पहिला सुरुमा यस्तै गरेको थियो होइन सुरुमा अघिको जस्तो थियो फेरि यसरी सुत्यो फेरि अघिको जस्तो भयो फेरि अहिले यस्तो लाइन त पावर अफ अफ छ नि पुरै दाइ होइन अफ छैन यो हाइटेन्सनको
अनि यो कसरी सम्भव भयो त नि यो यसरी त्यो त हामी पनि जान्दैन त्यहाँ त के हुन्छ भित्र छ नि त अँ बाहिर भएको डर त बाहिर हुँदैन यसरी यो माथि चढ्दै हामीलाई करेन्ट लाग्छ लाग्दैन दाइ लाग्दैन त्यो भनेपछि यो ओर्लेर आयो भने नि करेन्ट लाग्दैन यसलाई भित्रभित्रै आउनु पर्यो अँ बाहिर बजे टाढै छ नि ए ए ए ए